घटना चाहिँ कसरी घट्यो भन्नुहुन्छ भने यो घटना धेरै लामो समयको होइन, 10 देखि 15 मिनट भित्रमा घटेको घटना हो होइन। अनि हामी चाहिँ अनि कुदेर आयौँ, कुदेर आइसकेपछि भाइले ड्याममै ढोका हान्नुभयो, सुनिता कान्छी तिमीले यो के गरेको भनेर मैले चाहिँ यस्तो तरिकाले चल्दाखेरि घेरेर भयो क्या, अनि बाप बचाउन सकिन्छ कि भनेर मैले चाहिँ चक अनि त्यो एउटा काट्ने लिएर मैले सट्ट काटेर झारेँ। र अहिले माइती पक्षलाई चाहिँ विभिन्न खालको आरोपहरू हाम्रो लागि गल्तीहरू देखाइराख्नु भएको छ, आमाजुको कारणले मर्यो भन्ने, अब हामीले घाँटी न्याकेर मारौँ भन्ने खालको कुराहरू, विभिन्न डोरी काटेर अब हामी दाजुसँग दिदी भेना हुनुहुन्छ होइन, रातिको कुरा आत्यो आत्तिएर माथि गयो अनि हामीलाई भन्नु हामी सबै आयौँ। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन दर्शकबिन, यतिखेर हामी धरानमा छौँ र धरानबाट चाहिँ हामीले धरानमा एउटा घटेको घटनाको नियन्त्रण रूपमा तपाईँहरूमा आज अपडेट दिइरहेका छौँ। र यतिखेर हामी सुनिता बराइली जसले चाहिँ धरान बिचमा चाहिँ आत्महत्या गर्नुभयो र उक्त घटना भइरहँदाखेरि उहाँको लासलाई अपरझट देख्दाखेरि चाहिँ उहाँको लासलाई चाहिँ डोरी काटेर भुइँमा राख्ने अथवा बचाउनका लागि प्रयास गर्ने दुईजना दाईहरू हुनुहुन्छ र उहाँहरू को हुनुहुन्छ परिचय सँगसँगै हामी कुराकानीलाई जोड्नेछौँ। त्यो लासको अवस्था कस्तो थियो अथवा झुन्डिएको अवस्था कस्तो थियो आफ्नो परिचय सहित त्यो बताइदिनु थोरै। यहाँलाई नमस्कार, र मेरो नाम चाहिँ राजकुमार विश्वकर्मा हो है। अब घटना चाहिँ यहाँ कसरी घट्यो भन्नुहुन्छ भने यो घटना धेरै लामो समयको होइन, 10 देखि 15 मिनट भित्रमा घटेको घटना हो। र त्यस कारणले भाइहरू चाहिँ कामबाट ड्युटीबाट आएपछि मेरो घरमा चाहिँ निस्किनु भयो। जब निस्किनुको कारण चाहिँ के थियो भनेदेखि यो सुकुम्बासी आयोगको एउटा जताततै अहिले एउटा फर्म भर्ने एउटा जुन माहौल छ त्यस विषयमा चाहिँ यो ओइलेनी जग्गा हामीले भर्खर किनेका थियौँ, ओइलेनी जग्गाको चाहिँ एउटा फर्म भर्नुपर्छ अरे सुकुम्बासी बसोबास सीहरूले भनेर चाहिँ एउटा वाडाबाट या कुनै उसबाट चाहिँ हामीलाई आएको थियो। त्यस कारणले हामीलाई नागरिकताको आवश्यक पऱ्यो त्यतिखेर होइन, अनि नागरिकता लिन पठाउनका लागि चाहिँ लिनको लागि मेरो छोरालाई मैले पठाएँ। मेरो छोरालाई पठाउँदाखेरि अनि ऊ आयो, आइसकेपछि ढोका ढकढका आएछ, माइजी भनेर बोलाएछ। बोलाइसकेपछि उसले ढोका उगारिनन्, अनि ढोका नउगारिसकेपछि छोरा मेरो नानी गयो नानी, अनि माइजू त सुतिराख्नु भएको छ भित्रबाट चुकुल्लाएर उठ्नु भएन भनौँ। त्यस पछाडि मैले अनि स्वयं सबिनलाई मैले जाऊ कहाँ राखेको छ के गरेको छ तिमी नै लिएर आऊ, अब सुतिन् कि के गर्दैछ नि होमवर्कसम्म गर्दैछ नि भनेर मैले पठाएँ। ऊ आए, त्यहाँबाट आएर यहाँ आएर ढकढक आएछन् ढोका, सुनिता सुनिता भनेर बोलाएछन्। बोलाइसकेपछि बोलिनन्, यो मान्छे के गर्दैछ त भनेर उतापट्टि गएर झ्यालबाट च्याएर हेर्दाखेरि डोरीमा सलमा उसले देखेछन्। देखिसकेपछि ऊ आत्तिर गए, आत्तिर गएर भने यस्तो खालको घटना, अनि मैले अनि सपना जस्तो लाग्यो मलाई त्यसरी यो होइन। अनि हामी चाहिँ अनि कुदेर आयौँ, कुदेर आइसकेपछि भाइले ड्याममै ढोका हान्नुभयो, अब यो ढोकाको चुकुलहरू अब एक काठको छ सानो छिस्किनेहरू लगाएर यसो काँटी ठोकेर बनाएको उग्रिहाल्यो ड्याङ्गे, अनि भित्रको ढोकाको पनि चुकुल्लाको रहेछ। अनि त्यस पछाडि त्यो ढोकाहरू गरेर खोल्दाखेरि मान्छे झुनिसकेको रहेछ के अरे जस्तो लाग्यो होइन, अलिअलि दम चाहिँ थियो घ्यार थियो। अनि यसरी मैले उचाल्दाखेरि यसरी सुनिता कान्छी तिमीले यो के गरेको भनेर मैले चाहिँ यस्तो तरिकाले उचाल्दाखेरि घेरेर भयो क्या, अनि बाप बचाउन सकिन्छ कि भनेर मैले चाहिँ चक अनि त्यो एउटा काट्ने लिएर मैले सट्ट काटेर झारेँ। झारिसकेपछि अनि त्यो गाँठो थियो, गाँठोले चाहिँ यो साइडमा थियो डोरी, या यस्तोमा थियो या दाहिनेमा डेबेरमा कहाँ हो त्यो चाहिँ मलाई थाहा भएन, यस्तोमा चोट लागेको छ पुरै, यस्तोमा त्यो डोरीले क्याप्पै खाएको छ है, दाग छ। अनि यस्तो यस्तो तरिकाले यहाँनिर गँसटी पनि त्यो गाँठो पनि यस्तोमा छ, यस्तो तरिकामा छ, दाहिने या देब्रे कुन साइडमा छ। अनि मैले काटेँ खुस्काएँ, अनि त्यस पछाडि मैले भने टेम्पू बोलाऊ भने, टेम्पू बोलाइसकेपछि टेम्पू पनि अब 9:30 बजेतिरको तपाईँको कुरा मैले थोरै काटेँ त्यसको लागि म क्षमा प्रार्थी छु होइन। यहाँदेखि तपाईँको घरको दूरी कति? यो घरदेखि माथिलो घर हो, देखेँ नि सर, उयो घरको डिस्टेन्स हो। जस्तो यहाँनिर अलिकति एउटा गल्ती अथवा फल्ट के देखियो भने नि, जस्तो तपाईँहरू त माथि हुनुहुन्थ्यो होइन, सबिन चाहिँ उहाँको श्रीमान चाहिँ कस्तो छ अवस्था अथवा के थियो भनेर हेर्न आउनुभयो, हेर्न आइसक्दाखेरि उहाँले झुन्डिएको देख्नुभयो होइन, नागरिकता लिन आउनुभयो, हेर्न आउनुभयो, त्यो बुझ्न आउनुभयो होइन, आफ्नो घरमा त जसरी नै नागरिकता लिन आउनुभयो र आउँदाखेरि चाहिँ झुन्डिएको अवस्थामा भेट्नुभयो, उहाँले त्यतिखेरै ढोका फोरेर गर्नुभएको बच्न सक्नुहुन्थ्यो। यहाँदेखि उहाँसम्म पुग्दा त मान्छे त्यसै पनि मरो होला भनेर तपाईँहरूले काट्नुको औचित्य रहेर बा अब त्यो चाहिँ दस होइन, त्यो त काट्नुपर्ने, तपाईँले काट्नुपर्ने ठाउँमा त सबिनले काट्नुपर्ने, केही बचाउन सकिन्छ, केही बचाउ हुन्छ कि भनेर चाहिँ मैले त्यो गरेँ सर।
अब उसले गुहार खोज्नको लागि चिचेर अथवा ढोका फोरेर जानु भएको थियो भने त तपाईँहरूलाई त्यहाँ लिन जान सक्दा हुँदा त यहाँ त उहाँले त नि उतारिसक्नुहुन्थ्यो नि। त्यो अब मान्छेको दिमाग त्यतिखेर अब आफ्नो त्यो भएन नि त सर, त्यस्तो खालको दिमाग आएन होला नि त उसलाई पनि त दिदी भेनालाई भन्छु र अनि केही हुन्छ केही उधार हुन्छ भन्ने खालको उसले सोच्यो होला। मैले पनि बा बचाउन सक्छु बा उधार गर्न सकिन्छ भनेर मैले त्यो डोरी काटेको छु। जस्तो यतिखेर चाहिँ अब जस्तो आमाजी दिदी जस्तो तपाईँको श्रीमती हुनुहुन्छ होला सायद होइन, मैले झुटो बोले मैले चिन्न सकिनँ भने त्यसको लागि क्षमा प्रार्थी छु होइन, मैले त्यो अन्दाजमै भनेको होइन चिन्ने कुराकानीको क्रममा भएको कारणले गर्दाखेरि उहाँलाई र विशेष चाहिँ अहिले तपाईँहरूले लासको अवस्था काट्ने मान्छेलाई चाहिँ आरोप आइरहेछ होइन, यसमा चाहिँ के भन्नुहुन्छ? अब आरोप लाउनुको कारण चाहिँ मेरो सालाले बिहे गरेको साली बहिनी हो, मङ्सिरमा बिहे गरेर ल्यायो। अब भाइ बहिनीहरू उनीहरूले प्रेम विवाह लभ म्यारेज गरेर ल्यायो, हामी पनि लभ म्यारेज गरेर बिहा गरेको हो होइन। अब उनीहरूको सम्बन्ध राम्रै थियो बाहिरबाट हेर्दा, हामीले असलै देखेका थियौँ, व्यवहारहरू ठिकै थियो, बोलीचाली हाम्रो राम्रै थियो, हामीले गलत त्यस्तो कुराहरू हामीले गरेका पनि थिएनौँ, हामीले नराम्रो बोलेका पनि थियौँ। भाइ बहिनीहरूको लागि हामीले अब जस हामीले जस्तो हाम्रो हैसियत अनुसार हाम्रो बच्ची अनुसार हामीले सशक्त सहयोगहरू पनि गरेका पनि थियौँ र अब गर्ने पनि थियौँ होइन। र बहिनीले चाहिँ एकैचोटि त्यस्तो खालको निर्णय लिएर अब उहाँले त्यो काम गर्नुभयो हाम्रो बिचमा होइन, एकदम दुःख लाग्छ है, अब एकदमै दुखित छौँ। अब यसको लागि अब हामीले के भन्नु र, अब हामीले त माया गरेका थियौँ, राम्रै भनेका थियौँ, राम्रै उनीहरूको लागि राम्रै नै सोचिराखेका थियौँ र अहिले माइती पक्षलाई चाहिँ विभिन्न खालको आरोपहरू हाम्रो लागि गल्तीहरू देखाइराख्नु भएको छ, आमाजुको कारणले मर्यो भन्ने, अब हामीले घाँटी न्याकेर मारौँ भन्ने खालको कुराहरू विभिन्न डोरी काटेर, अब त्यो हुन्छ उहाँहरूले त्यो भन्नुभएको छ। अब यो सत्य तथ्य चाहिँ भनेको अब उहाँहरूले भन्ने बित्तिकै त्यही सत्य हुन्छ भन्ने कुरा छैन, हामीले भन्ने बित्तिकै हाम्रै कुरा सत्य हुन्छ भन्ने कुरा छ, अनुसन्धान र अब भोलि प्रमाण प्रुफ हुन्छ होइन। त्यसैले न्याय छुट्याउने कुरा हो, भोलि आज यदि हाम्रो गल्ती छ भनेदेखि त्यो कानुनले जे भन्छ हामीले त्यो ठाउँमा भोग्नुपर्छ सर होइन। मैले अघि जस्तो मैले अघि तपाईँको कुरा काटेको थिएँ होइन, अब त्यहीँदेखि जोड्छु ल म फेरि, जस्तो तपाईँले चाहिँ त्यो काट्नुभयो नानी नानी भनेर निकाल्नु भयो, त्यस पछाडि हेर्दाखेरि चाहिँ घाँटीमा चोट थियो, अगाडि कस्तो थियो त्यो बताइदिनु। घाँटीमा चोट तपाईँको एकपट्टि यस्तो खालको डोरी परेको थियो दाहिने या देब्रे ठाउँमा, घाँटीमा चोट ठ्याप्पै भइसकेको थियो, मैले झार्दाखेरि ठ्याक्कै घाँटीमा चोट भइसकेको थियो, मैले जब डोरी काटेर अनि खोलेर हेर्दाखेरि घाँटीमा चोट यहाँ पुरा दाम बसिसकेको थियो सर। अनि त्यस पछाडि के गर्नु निरन्तर रूपमा भनिदिनु। त्यस पछाडि निरन्तर रूपमा अब हामीले झाकाल झुकुल बनायौँ होइन, झाकाल झुकुल बनायौँ, त्यहाँदेखि सबैजनाहरू हामी चाहिँ हरर कुदेर आउने बित्तिकै अरूहरू पनि पछाडि आउनुभयो, तर तिनजना चाहिँ हत्तपत्त पछाडि हामी अगाडि झरेर हामीले चाहिँ अब त्यो लासलाई बचाउन सकिन्छ वा केही गर्न सकिन्छ कि भनेर चाहिँ मैले अब धेरै लामो एक डेढ घन्टा दुई घन्टा हराएको मान्छे हो भने त अब ल त्यस्तो जान हुँदैन छुनु हुँदैन भन्ने खालको एउटा हुन्थ्यो होला, तर दसदेखि पन्ध्र मिनट भएको छैन त्यस्तो खालको घटना घटिसकेपछि वा बचाउन सकिन्छ कि भनेर चाहिँ मैले त्यो डोरी काटेर झारेर झकाल झुकुल बनाएर राख्यो, त्यहाँबाट टेम्पोहरू बोलाउनुहोस् भने, त्यहाँदेखि समाजहरू आउनुभयो, बुद्धिजीवीहरूले भन्न थाल्नुभयो कि अब मान्छे सकिएको छ, अब हामीले टेम्पोमा नलैजाउँ, पुलिसलाई कल गरौँ, पुलिस रिपोर्ट गरौँ भन्नुभयो, त्यहाँदेखि अनि हामीले चाहिँ लासलाई त्यहीँ राखेर अब होइन बहिनीलाई त्यहीँ राखेर चाहिँ अनि पुलिसलाई कल गऱ्यौँ, त्यहाँदेखि उहाँको आफन्तलाई उहीँ भाइले त्यो सुनिताको बहिनीलाई उहीँ भाइले कल गरेर अनि बोलाउनु भयो, अनि उसले चाहिँ जिस्के जस्तो गरेछ होइन दाई भनेर भन्दैछ, अनि हो साँच्चीकै तिमी यहाँ आऊ भनेर चाहिँ अनि उहाँहरू आउनुभयो, पछाडि उहाँहरूले हामीलाई फोन पनि गर्नु भएन, हामीलाई खबरै दिनु भएन, तिमीले चाहिँ यसरी माऱ्यौ उसरी माऱ्यौ हाम्रो बहिनीको हत्या गर्यो भन्ने खालको चाहिँ कुराहरू यस्तो त अब होइन हामीलाई चाहिँ दबाबहरू दिइराखेको छ। यता म दाईसँग जोडिन चाहेँ होइन, तपाईँले चाहिँ ठ्याक्कै आउनुभयो होइन, भित्र हेर्नुभयो कि नहेरी के उहाँले चाहिँ भन्नुभयो यस्तो यस्तो अवस्था रहेछ ढोका फोर भनिसकेपछि तपाईँले हान्नुभयो? होइन, म माथिबाट कुदेर आएँ त्यस्तो सुन्ने बित्तिकै, अनि आएर ड्याम्मै ढोका हाने, ढोका हानेपछि म अनि गएँ यसरी पक्रेँ, ढुन्डिरहेको थियो ड्याम्मै पक्रेर उचाले, अनि उचाले बसे भने बिहान आउनुभयो, डोरी काटिदिनु भयो होइन, अलिकति हामीलाई निसास केही थियो आसले चाहिँ, अनि हामीले उयो गरेर झार्यौँ, अनि झारेपछि टेम्पो बोलायौँ ल्यायौँ, टेम्पो बोलाएर ल्याएपछि यहाँ टेम्पो पनि आयो, अनि यहाँ समाजहरूले सबै आउनुभयो हेर्नुभयो यो, अनि अब छैन अब नलानु भन्नु कुरा भयो, अनि हामीले जस्तो यतिखेर त आरोप लागिरहेछ नि त तपाईँहरूलाई, त्यो प्रहरी आउनुभन्दा अगाडि श्रीमानले चाहिँ पहिले देख्दा देख्दै पनि नदेखर्नु अनि पछि गएर चाहिँ उहाँहरूले काट्नु, उहाँहरू पनि चाहिँ हो भनेर भनिराख्नु भएको छ, के हो के भन्नुहुन्छ यस विषयमा चाहिँ? त्यो भनेको अब हामीले त्यही हो, अब श्रीमान अब त्यही हो होइन, अब बालकै छ होइन, बुद्धि पनि छैन त्यसको होइन, अब
कति कति 17 18 वर्ष त हो त्यसको 18 वर्ष संगीत सुनिता चाहिँ लालाकै छ मान्छे हैन अब उलाई के डर लाग्यो होला केही भयो होला अब हामी दाजु सुम दिदी भेना हुनुहुन्छ हैन रातको कुरा आत्यो आत्यर माथि गयो अनि हामीलाई भन्नु हामी सबै आइम सबै आएर त्यसो गर्यो हामीले कसरी जुन्ने के दाइहरु पनि चापन जा हुनुहुन्छ त्यहाँ अरु देख्ने हुनुहुन्छ।